हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म गर्न गइरहेको छु अनबक्सिङ नयाँ ल्यापटपको। र अस्तिको भिडियोमा तपाईँहरूले खत्रै भ्युज दिनुहुन्छ भन्ने आश थियो, तर चाहिँ भ्युज आएन। जम्मा 130 मात्रै आयो होइन। अब चाहिँ म खतरा क्वालिटीमा भिडियो बनाउनको लागि चाहिँ म चाहिँ ल्यापटप अनबक्सिङ गर्दैछु। र के छ त हेरौँ अब यसको भित्र भनेर चाहिँ म भिडियो बनाइरहेको छु होइन। अस्तिसम्म चाहिँ म फोनबाटै भिडियो एडिट गरिरहेको थिएँ। अब अलिक कन्टेन्टलाई चाहिँ अलिक अपग्रेड गरौँ भनेर चाहिँ मैले एउटा ल्यापटप किनेको छु। हेरौँ कस्तो छ भित्र होइन। अब चाहिँ यसो हेर्दाखेरि चाहिँ बाहिर यो बक्सा छ, यसलाई च्यातौँ होइन। केही छैन, तल फ्यालिदिनु। देख्न सक्नुहुन्छ एकदमै स्लिम ल्यापटप छ। जहाँसम्म लाग्छ यसलाई खोल्नको र यसको भित्र चाहिँ यो ल्यापटप छ। यसलाई साइडमा राखौँ, अहिले यो ओपन गरौँ ल। यसमा चाहिँ चार्जिङ केबल छ। अब के अब त्यो चाहिँदैन होला। एडाप्टर पनि पाउन सक्छौँ हामीले यसको भित्र। कति वाटको छ भन्दाखेरि कति मलाई थाहा छैन, यति नै हो, केही छैन होइन। अब चाहिँ हेरौँ ल्यापटप फर्केको छ त। ल चाहिँ अब चाहिँ सेटअप पनि सकेको छ है। अब एकछिनमा चाहिँ म अनि चलाएर चाहिँ म रिभ्यू गरेर चाहिँ म ब्याक हुने छु गाइस। यो अडाप्टर भइहाल्यो, ल्यापटप भइहाल्यो। त्यसपछि यहाँ अब के डकुमेन्टेसन्सहरू चाहिँ छ, अब एप्पलको स्टिकरहरू होला। अनि त्यसपछि अब वारेन्टी कार्ड समथिङ केही होला। र तपाईँलाई लाग्न सक्छ कुन चाहिँ हो भनेर। यो चाहिँ म्याकबुक एयर M3 2024 मोडल हो। र जस अहिलेको लागि चाहिँ मलाई एकदम ठिकै नै छ यो ल्यापटप चाहिँ, त्यही भएर मैले लिएको। अब हुन चाहिँ प्रोहरू पनि छ। प्रो आएको छ अहिले चाहिँ एम प्रो सिरिजमा, र त्यो चाहिँ अलिक एक्सपेन्सिभै छ अब अहिलेको अवस्थामा किन्नु भनेको। त्यो खासै मलाई अर्थेट लागेन र मैले चाहिँ यो म्याकबुक एयर M3 यो चाहिँ 16 GB ऱ्याम र एसएसडी चाहिँ तपाईँको 512 GBमा छ। र तपाईँलाई लाग्न सक्छ कतिमा किने होला भनेर। यो चाहिँ मैले किनेको छु यहाँ युएसमा चाहिँ $1099 रहेको छ। र त्यसमा ट्याक्स जोड्दाखेरि अलमोस्ट 1150 पर्न गयो होइन। त्यही नै हो। अब हेरौँ अब कस्तो हुन्छ। अब यो पक्कै पनि तपाईँले यो भिडियो अहिले हेरिराख्नु भएको छ भने त्यो यसैबाट मैले एडिट गरेर चाहिँ अपलोड गर्नेछु होइन। त्यही नै हो। अरू चाहिँ अब स्मुथ नै छ भनेर चाहिँ मैले रिभ्यू राम्रो सुनेको भएर चाहिँ मैले ल्यापटप किनेको हो। जस अब डेली लाइफको लागि चाहिँ अब कामै लाग्न सक्छ। र यसको पर्फर्मेन्स कस्तो छ फेरि बताउँदै जाउँला होइन। सो आजको लागि त यति नै थियो। See you in the next video. Bye bye. Have a good day. See you in the next video. Bye bye.